हेर्दै भने बाहिरको दिवालीको दृश्य यस्तो छ है, हेर्नुहोस् है, एकदमै रमाइलो भइरहेको छ है, राम्रो छ है, चारैतिर झिलिमिली है। Hello everybody, welcome to SBC Vlogs. सम्पूर्ण साथीहरूलाई म दिवालीको हार्दिक बधाई दिन चाहन्छु र तपाईलाई थाहा भएको कुरा हो आज दिवाली हो है। आज 24 तारिक अक्टोबर दिवाली। तपाईहरुलाई सम्पूर्णलाई म विश गर्दै यो भ्लगको सुरुवात गर्न चाहन्छु र आज एज युजुअल भ्लग म हाल्दैछु दिवाली स्पेशल भ्लग र आज म दिनभरि के गर्छु है, कसरी घरको यहाँ हामी रेडी गर्छौं त्यो सम्पूर्ण ग्लिम्सेसहरु तपाईहरुलाई एक एक गर्दै देखाउने छौ र म भर्खरै उठेर हेर्नुहोस् मैले भर्खरै बेडहरू मिलाइसकेको छु है। अब भने म बाहिर गएर अलिकति प्रिपरेसनहरुमा हेल्प गर्नेछु र दिनभरिमा आज हामी दिवाली कसरी सेलिब्रेट गर्छौं त्यो सानो ग्लिम्सेसहरु तपाईलाई देखाउने छु। आई होप तपाईलाई मन पर्छ होला र मन परे भने भिडियोलाई मैले पहिलो भनेको जस्तै है भिडियोलाई भरपुर माया दिनुहोस् र फेरि एकैछिनमा तपाईहरु समक्ष जोड्नेछु। त्यतिन्जेलसम्म हेर्दै बस्नुहोस् एसबीसी ब्लग्स। त्यो यहाँ हेर्नुहोस् हामीले मालाहरू पनि लगाइसकेको छु है। मैले अघि माला गाँच्दै गरेको चाहिँ देखाउन सकिनँ किनभने म बिजी भएँ, बिर्सेछु पनि र यसरी हामीले मालाहरू पनि लगाइसकेको छौँ यहाँनिर हेर्नु सक्नुहुन्छ र यहाँ गेटमा पनि हामीले मालाहरू झुन्डाइसकेको छौँ। अब अगाडि पनि हामीले लाइट्सहरू यो जुनै अस्तिको दिनै लगाएको यहाँ लाइट्सहरू हेर्नुहोस् है, लाइट्सहरू पनि हामीले अस्ति नै लगाइसकेको छौँ यहाँनिर। यहाँबाट चाहिँ यस्तो छ गल्ली। यहाँनिर चाहिँ नयाँ कुसन हिजो ल्याइरहेको छ होइन। अब यसमा चाहिँ कभरहरू गर्नु छ, एकछिनमा कभर गरेपछि यो तपाईँलाई देखाउँछु ल कस्तो हुँदो रहेछ है। यो कुसनको कभर लगाएपछि योहरू देखाउँछु। त्यही हो मोटामोटी कामहरू चल्दैछ। आई होप तपाईँको घरमा पनि यस्तै प्रिपरेसनहरू हुँदै होला होइन। अन्त त्यति नै छ। अब दिनचर्याहरू यसरी पनि बित्नेछ, तपाईँलाई म अपडेट दिँदै गर्छु बादमा है र हेर्दै गर्नुहोस्। चाहिँ मैले साथी हो यहाँनिर नेपालीको फेभरेट ब्रेकफास्ट है, प्लेन फ्राइड राइस र अचार अन्त यहाँ फिक्का चिया ब्ल्याक टी खाँदैछु है र यस पछाडि फेरि हामी काममा लाग्नेछौँ। सो चियर्स। अहिलेको दृश्य चाहिँ यहाँ यस्तो भइरहेको छ, सबै लथलिङ्गै एकछिनमा अब सबै क्लिन हुन्छ, त्यहाँदेखि चाहिँ फेरि देखाउँछु है। अनि यहाँ पनि काँसा तावाहरू है चम्काएर टल्काएर चाहिँ अब सुकाइरहेको छ। एकछिनमा चाहिँ अब यसमा कलशमा दियोमा उयोहरू भर्नुपर्छ, फुलहरू भर्नुपर्छ होइन। सबै यो टिलिलिली टल्किरहेको छ। अब यहाँनिर चाहिँ हाम्रो अब बेलुकाको प्रसादको प्रिपरेसन हुँदैछ। यो पुरीको लागि डो रेडी छ, यहाँनिर नमक पारेको लागि बनिँदैछ, अनि यहाँनिर ड्राई फ्रुट्सहरू, अनि यहाँ खिर पनि बनिँदैछ। यो खिर चाहिँ भर्खर बसाएको अब पाक्दैछ यो खिर है, एकछिनमा रेडी हुन्छ र यसरी नै हाम्रो प्रिपरेसन छ। हेर्नुहोस् त हाम्रो अब खिर पाक्नु आँटेको छ है। यो चाहिँ खजुरको खिर हो, यो चाहिँ अब पाक्नु आँट्यो। अनि यहाँ चाहिँ खुर्माको लागि यहाँनिर प्रिपरेसन चल्दैछ है। र घरहरू पनि अब चटकचिटिक भइसकेको छ है। अब चाहिँ म पनि रेडी भएर होइन हल्का रेडी भएर पूजामा बस्छु र त्यस पछाडि तपाईँलाई देखाउँछु हामीले लक्ष्मी पूजाहरू कसरी मनायो है। एकदमै बेसी थाक्यो साथी हो। अब फाइनली कामहरू पनि सक्यो है। अब चाहिँ लक्ष्मी पुज्ने टाइम पनि भइसक्यो र लक्ष्मी पूजा हामी कसरी पुज्छ त्यो तपाईँलाई अलिअलि गर्दै म देखाउने छु र बनिरहनुहोस्। फेरि एकछिनमा भेटौँ है। र म चाहिँ अहिले नुहाइधुवाइ गरेर रेडी भइसकेको छु है। अब चाहिँ पूजा गर्नु जान्छु र तपाईहरुलाई म देखाउँछु कि पूजामा के हुनेछ है, कसरी पूजा गर्नेछ, लक्ष्मी कसरी पुज्नेछ भनेर त्यो पनि तपाईहरुलाई देखाउँछु है। श्री गुरुभ्यो नमः। हरि
थियो। अहिले भने बाहिरको दिवालीको दृश्य यस्तो छ है, हेर्नुहोस् है, एकदमै रमाइलो भइरहेको छ है, राम्रो छ है, चारैतिर झिलिमिली झिलिमिली है। र तपाईँको जीवनमा पनि यस दिवालीले नयाँ सौगात नयाँ कोसिलीहरू लिएर आओस्, सफलताहरू। तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, हेर्नुहोस् यो पल्युसन, पटेकाले चाहिँ पल्युसन कस्तो गर्छ हेर्नुहोस् त। यहाँनिर आम्बो कति बेसी यहाँनिर धुवाँको अब एकत्रित भएको, अझै यता त बेसी कालो भएर देख्दैन तपाईँले, तर यहाँ यो रिजनमा अझै देख्न सक्नुहुँदैछ तपाईँले। हेर्नुहोस् त अम्बो पल्युसनको लेभल एकदमै बेसी बढ्छ क्र्याकर्सहरूले गर्दाखेरि। त्यसैले गर्दा से नो टु पटाकाज है, से नो टु फायर क्र्याकर्स। Look here. Pratiksha, look here. र साथीहो 2022 को दिवाली पनि अब सकियो है, भैलिनीहरू पनि खेलेर गइसके, अब भने सुत्ने टाइम पनि भइसक्यो र मैले भ्लगलाई एन्ड गर्ने बेला पनि भइसक्यो। र तपाईँहरू समक्ष जोडेर मलाई एकदमै खुसी लाग्छ, अनि तपाईँहरूको समक्षमा यसरी म भ्लग्सहरू लिएर आउनु पाउँदा एकदमै भाग्य माने पनि ठान्छु। र दिवालीको यस अवसरमा तपाईँको लागि धेरै धेरै शुभकामना, शुभेच्छाहरू टक्राउँदै है, तपाईँको जीवन एकदमै खुसियालीले भरोस्, तपाईँको हरेक इच्छा र मनोकामनाहरू पूर्ति होस् भन्दै यो मनोकामना, यो विशेषहरू तपाईँहरूलाई दिँदै है, बेस्ट विशेष दिँदै तपाईँको समक्षबाट आज ओझल बन्न गइरहेको छु। तपाईँको बाट आज म यो भ्लग एन्ड गर्न गइरहेको छु। त्यसैले गर्दा अब तपाईँहरूले हेरिदिनु भयो होला भ्लग्सलाई, भ्लग्स मन पऱ्यो भने तपाईँहरूले एकदमै बेसी मलाई माया दिइरहनु भएको छ र फेरि फ्युचरमा पनि दिनुहुन्छ भन्ने आशा साथै यस भ्लगलाई यहीँ एन्ड गर्दछु। सो थ्याङ्क यू सो मच फर वाचिङ, र वन्स अगेन ह्याप्पी Diwali to each and every one of you. Thank you so much.